स्विजरल्यान्ड पार्कमा एउटा ड्रोन भेटेको छ है। कुन साइडमा भेटे बाजे? बाइक लिनु पर्यो भने अरू कम्पनीको बाइक दिएर नयाँ लिनु मिल्छ। अनि कडा हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ र वेलकम ब्याक टु एनदर एपिसोड अफ मोटो ब्लग्स है गाइज। एनदर एपिसोड अफ मोटो ब्लग्स। अनि आज मैले चाहिँ दिनको एक दिन बिराएर भ्लग हाल्छु भनेर सोचिरहेको छु अब चाहिँ होइन। अनि एक दिन चाहिँ रेस्ट गर्छु, एक दिन भ्लग हाल्छु, एक दिन रेस्ट गर्छु, एक दिन भ्लग हाल्छु, त्यही गरेर सोचिरहेको छु। अब रेगुलर जस्तो टाइममा आउँछ भ्लगहरू है, हेरिदिनु होला। अनि राम्रो रेस्पोन्स पनि आयो, अनि राम्रो कमेन्टहरू पनि आयो। अनि अस्ति हिजोको भाइहरू, मैले बाइकमा भेटेको भाइहरूले पनि सब्सक्राइब गरेको रहेछ, मलाई कमेन्ट गरिरहेको थियो, मैले हेरेँ होइन। थ्याङ्क यू है भाइहरू, तिमीलाई के अरे तिमीहरूलाई है सब्सक्राइब गरिदिएकोमा। अनि त्यही नै हो। अब म जाँदैछु एकछिन, आज एडजस्ट हाल्नु पर्ला म भनेर सोचिरहेको छु होइन। एडजस्ट हालौँ, अनि एक हप्ता जति एडजस्ट हालेर चलाउँ, अनि त्यसपछि चाहिँ अनि फेरि नर्मल्ली नै चलाउनु पर्ला भनेर सोचेको। एडजस्ट हालौँ के हुँदो रहेछ, कसो हुँदो रहेछ, टाढा जानु मिल्दैन एडजस्ट हालेर, नजिकै जाने हो। अनि त्यही पुरानो त्यो रेसमा हालेको एडजस्ट हाल्छु, रेसमा हालेको एडजस्ट देख्नु भएको छ होला, बेस्ट दामी आउँछ होइन। ट्राई गर्छु एकचोटि, हाल्छु नत्र। त्यही त हो, लेट्स सी इन द बाइक हेरेको। लाजिमबाट आइपुग्यो गाइस, हामी लाजिमबाट आइपुग्यो। यत्रो जाम छ, झ्याउ जाम रोको जामको काण्ड हेरौँ त केटा हो। जामको गाइजहरू जाम पुरै छोड्दै हुन्छ यार। अब कति जाम हो, आधी घन्टा एक घन्टा बाइक चलाएपछि म बल्ल यता आइपुगेको छु अहिले चाहिँ। ए यार विदेश बाइकमा साइलेन्सर हाल्छु भनेको प्याक रहेछ क्या मान्छे यार, लास्ट प्याक रहेछ। अनि विदेश बाइक पनि खाना खाँदैछु भाइ भन्नुभएको थियो। म मासतिर जान्छु, एकछिन बस्छु, चिया खान्छु होइन। आज अलिकति मर्निङमै आयो, 11 बजी छ बल्ल। 11 टाइम कति भएको छ मेरो त्यसमा, घडी नै त्यो गरेको छैन मैले, मिलाएकै छैन यसमा। ठिक छ, त्यही पनि गुड होइन। जाडो छ, जाडोको मौसममा अनि यसो निट्रेक हान्छु, भिडियो बनाइदिने कोही छैन होला, तनाव भयो यार। सब आफूले नै गरेर देखाउनुपर्छ गाइडहरू, यति कुरा चाहिँ बुझ्नुहोस् सबैले है। किनकि मेन स्ट्रगल इज एभ्रिथिङ चाहिँ गाइड, म सबैलाई भन्छु यो कुरा पनि होइन। ओहो काठमाडौँ भ्याली देख्छ क्या यहाँदेखि, अनि माथि गयो भने झन् फुल भ्याली क्या। थाक्यो। हेलो बाजे, सन्चै हुनुहुन्छ बाजे? अनि खाजा चाहिँ भयो बाजेको कि खाना जानु भयो? भर्खर खानु भयो होला है। चिया बनाइदिनु न बाजे, दुधको यसो अदुवा हालेर होइन। अदुवा त छैन, अरू के छ बाजे? त्यही चियापत्तीको मसलाहरू। ए हुन्छ बाजे, अलिकति गुलियो बनाइदिनु है। हाम्रो स्विजरल्यान्ड पार्कमा एउटा ड्रोन भेटेको छ है। कुन साइडमा भेटे बाजे? त्यो बिन्दवासिनी मन्दिर भन्नु। ए बिन्दवासिनी मन्दिर साइडतिर भेटेको रे, जङ्गलमा होइन। कसको ड्रोन हो कन्ट्याक्ट गर्नु होला है, पायो भने। के अरे भिडियो देख्नु भएको छ भने होइन, सजिलो हुन्छ नि त बाजेहरूलाई होइन। हेरौँ न सबै प्रो 2 है, ड्रोन प्रो 2 हो यो चाहिँ है। कुन हो के हो मलाई पनि केही पनि थाहा छैन। ल गाइज, हामीले यहाँ ड्रोन भेटिसकेको छौँ एउटा है। अनि त्यो चाहिँ कुन मन्दिरमा पो भनेर मैले अघि त भनिहालेँ होला, तपाईँले सुनिहाल्नुभयो होला। अनि कसैको ड्रोन छ भने जस्ट होइन कन्ट्याक्ट मी है गाइज है। अनि ड्रोन त्यही हो, अब ड्रोन प्रो के पो हो जोस्, खै के छ नाम होइन, जोस् त्यो हो। तपाईँहरूको कसैको हराएको छ, कसैको के भएको छ भने मलाई कन्ट्याक्ट गर्नु होला है। यहाँ हाम्रो यो स्विजरल्यान्ड पार्क साइडमा हो होइन। अनि मलाई मेसेज गर्नु होला इन्स्टा मेरो लिङ्क एन्ड डिस्क्रिप्सनमा इन्स्टा छ मेरो। अनि कमेन्ट गरिदिनु होला। म एकछिन असिम दाईको बबल भाइजर एउटा फेर्नु पऱ्यो अरे, अनि म जान्छु एकछिन टेकु जान्छु दिपक दाईकोमा, त्यहाँ गएर बबल भाइजर लिन्छु। अनि दिपक दाईकोमा जान्छु, असिम दा आउनुहुन्छ अनि फेर्नुहुन्छ गाइज, सिधै उता जाम अहिले। बाइक ओहो आइएम 5 बिफोर। कस्तो लुक्स यार, ब्ल्याकमा पनि दामी लुक्स रहेछ यार। टायर चाहिँ कस्तो सानो रे, भित्रीको भन्दा पनि रेड पनि दामी रहेछ। एक्सक्युज मी दाइ, एउटा कुरा बुझ्नुपर्ने थियो तपाईँसँग। हामीले यदि नयाँ बाइक लिनु पऱ्यो भने होन्डाबाट होइन, जुन सोरुमबाट पनि यदि बाइक लिनु पऱ्यो भने अरू कम्पनीको बाइक दिएर नयाँ लिनु मिल्छ?
अनि एउटा स्प्लेन्डर छ, एउटा एनएस छ प्रदेशको 106 एक्चुअली त्यसको लागि बाइकै हेर्नु पर्छ। होइन बाइकै लिएर आइदिन्छु भोलि। अनि कुन कुन छ हामीसँग ठिक्कको बाइकहरू 125 सीसीको? सेटमा तपाईँको एफजेड छ, डबल डिस्क भित्री आउँछ, एफजेड एक्स आउँछ। त्यो साटेर लिन पायो होइन? अनि बाइकको कन्डिसन हेर्नुपर्छ। त्यो त हेर्नै पऱ्यो नि, नभनेको तपाईँहरूले प्राइस त्यो फिक्स गर्न मिलेन नि है। हुन्छ नि त, नत्र एक्चुली भोलि आएर म बुझ्छु सबै। यामामा गइन्छ कि अब हन्डामा गइन्छ, त्यो अब हिसाब गर्नुपर्छ। दुइटै बाइक दिएर एउटा केस हल्का तिरेर हुन्छ कि दुइटै बाइक दियो भने आउँछ पैसा भन्ने जस्तो हो। पैसा आउँछ होइन, बाइक नआउँछ भन्ने जस्तो। ठिक छ, त्यही पनि सजिलो हो। यो एउटा कुरा सोध्यो, तेरो साथ कुराहरू बुझ्यो। अब त्यो कुरा बुझ्दै त हो नि। अनि अब चाहिँ मैले डरलाई लिएर आउनुपर्ने हुन्छ, जुन सोरुममा पनि मिल्छ अरे यस्तो। राम्रो हो, धेरै राम्रो, सजिलो भयो। आई विल एप्रिसिएट द्याट। एउटा भिडियो बनाइदिनु त। चिया हुँदैछ है दाइ भाइको? ल दाइ के आउँदैछ? चियामा हाम्रो ठुले आमाले बनाइराख्नु भएको छ। ठुले आमा अनि कस्तो को आउँदैन होला के? गोर्खाली दाइको र यो भिडियो हेर्ने मान्छे सबजना यहीँ आउँछन् चिया खानलाई, तपाईँलाई भेट्नलाई। दुईवटा भइसक्यो। म एकदम चिया लभर हो, 4-5 वटा म होइन, हामी होइन हुनै पऱ्यो नि। तपाईँको हातको पो हो त, अरूको हातको हो र होइन? गाईको कम त मिठो हुन्छ होइन? दामी चिया आउँदैछ। अनि यस्तो भ्यूमा यस्तो चिया कडा नि त। कडा कडा आमा यस्तै हो, सानो च्यानल छ। ए ल ओके, हुन्छ त। तिम्रो मैले भिडियोहरू हेरेर हुन्छ, एल्बो चाहिँ खतरा लाग्छ यार। त्यो टर्निङको एल्बो चाहिँ दामी हान्यो तिमीले यार। रेसमा आएको थियो हो? ए उहाँ दाइ जानुभएको थियो कि रेसमा मेरो बाइकमा। अनि हानौ न है एउटा एउटा। मैले भर्खर सिकिरहेको क्या ब्रदर, अनि त्यही भएर हो क्या। एउटा हान नि तिमी अगाडि है। हुन्छ हुन्छ हुन्छ। ए आफूहरू ए ल ल ल ओके ओके ओके। लाजिमबाट इन्ट्री भइसकेको छ हाम्रो। अनि लाजिमबाडमा हामी रमाइलो गरेर आएको छौँ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू, ट्राफिक सरहरू यसरी बसिराख्नु भएको छ। कस्तो दामी